यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। चौबिसै घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। आज जेलमुक्त हुँदैछन् सन्दीप लामिछाने, अदालतका यी शर्त नमाने फेरि जानुपर्नेछ थुनामा। लुम्बिनीको सभामुख र उपसभामुखका लागि माघ 3 गते मतदान हुने सन्दीप लामिछानेलाई विदेश जान रोक, अरू के गर्न पाइन्छ पाइँदैन यसबारे सम्पूर्ण जानकारी। मन्त्रालय बाँडफाँडमा मोटामोटी सहमति, राप्रपालाई उप प्रधानमन्त्री सहित ऊर्जा मन्त्रालय। सन्दीप लामिछाने प्रकरण, किशोरीको उमेर 18 कि 17 बोल्यो अदालत। पीडितलाई प्रभावमा पार्न सक्ने सम्भावना सकिएको भन्दै सन्दीपलाई सशर्त धरोटीमा रिहा। राष्ट्रपति र सभामुखको चुनावमा हुनेछ प्रचण्डको परीक्षा, खग्रासले मन्त्री नबनाउने भएपछि दीपक मनाङे 2 दिनमै फिर्ता लिए शपथ। भारतीय अभिनेत्री अरुहा नेपालमा, रवि लामिछाने गृहमन्त्री भएपछि मिटर ब्याजी पीडितको पलायो आशा। केन्द्रदेखि प्रदेशसम्मका सरकारलाई अस्थिर बनाउने गठबन्धनको त्यो निर्णय, सन्दीप लामिछाने बारे आयो ठुलो खबर। आज रवि लामिछानेको यस्तो घोषणा, रवि लामिछाने पनि पुग्ने भई सन्दीप लामिछानेलाई स्वागत गर्न माघ 3 गते लुम्बिनी प्रदेश सभाको सभामुख र उपसभामुखको निर्वाचन। उप प्रधान तथा अर्थमन्त्री विष्णु पौडेलले गरे आवासीय नेपालीहरूलाई सम्बोधन। दादुरा फैलिएको नेपालगञ्जमा झन्डै 10,000लाई खोप वितरण, विद्यालय बन्द गरेर खोप अभियान चल्दै। नयाँ प्रधानमन्त्रीको अन्तर्राष्ट्रिय जिम्मेवारी, पहिलो भ्रमण भारत हुने तयारीमा। अप्ठ्यारोमा पर्दैछन् प्रचण्ड, सभामुखको निर्वाचन अघि मन्त्रालयको भागभण्डा नहुने संकेत। मन्त्री परिषद विस्तार, सहयात्री दलहरूलाई भागभण्डा मिलाएर अगाडि बढ्न प्रचण्डलाई हम्मे हम्मे। मन्त्रीको भाग मिलाउन सकेनन् प्रचण्ड, ओलीले मन्त्री परिषद विस्तारमा हुँदैछ विलम्ब। र रवि लामिछानेको यस्तो घोषणाले सत्तारूढ गठबन्धनमा निकै ठुलो हङ्गामा, भ्रष्टाचारका पाइल धमाधम फुल्ने तयारी। राष्ट्रपति र सभामुखको चुनावमा हुनेछ प्रचण्डको परीक्षा, काङ्ग्रेस लाग्यो गठबन्धन कुनै हालतमा फुटाएर पुरानै गठबन्धनमा लैजान। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईँलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनमा दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, फेरि पनि हामी तपाईँहरूमा देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शक महानुभाव, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छुन्न नभुल्नुहोला। के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरी जोडिनुहोस्, ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। हाम्रा समाचारहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। मन्त्री परिषदलाई पूर्णता दिने तयारीमा रहेका प्रधानमन्त्री एवं माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड सहयात्री दलहरूबाट अप्ठ्यारोमा परेका छन्। हिजो बिहिबार दिउँसो 3:30 बजे सहयात्री दलहरूको संयुक्त बैठक बस्ने कार्यक्रम तय गरिएको, तर उनीहरूले मन्त्रालयको भागभण्डा नमिलेको भन्दै संयुक्त बैठक अस्वीकार गरेपछि प्रचण्ड अप्ठ्यारोमा परेका हुन्। सहयात्री 7 दलले समय अभाव रहेको, मन्त्रालयमा 2 दल नेकपा एमाले र माओवादी केन्द्र हावी भएको भन्दै दुई नेताहरू बसेर त्यसलाई सहजीकरण गरेको सन्देश दिएपछि मात्रै बैठकमा सहभागी हुने सन्देश पठाएकाले साँझ 2 अध्यक्षको मात्रै बैठक बसेको स्रोतले बताएको छ। प्रचण्डले सरकारको नेतृत्व लिएको 20 दिन बितिसक्दा पनि मन्त्री परिषद विस्तार नभएको र सरकार सञ्चालनमा असर परेको भन्दै बुधबार साँझ बालकोटमा एमाले अध्यक्ष केपी शर्मा ओलीलाई भेट्न पुगेका प्रचण्डलाई बिहिबार जसरी पनि टुङ्गोमा पुर्याउने वचन दिएका थिए, तर बिहिबार पनि सहमतिको खाका बन्न सकेन। सभामुखको निर्वाचन अघि मन्त्री परिषद विस्तार हुन जस्तो छ। एमालेका एक पदाधिकारी नेताले भने उनका अनुसार गठबन्धनभित्र कहीँ न कहीँ समस्या आएकाले सभामुखको निर्वाचन कुर्न लागिएको हो। एमाले सकेसम्म गठबन्धन बचाउन चाहन्छ, तर माओवादीको एउटा जिम्मेवार पछि गठबन्धन टुटाएर हिँड्न चाहन्छ, यसले कहीँ कहीँ समस्या ल्याएको महसुस गरेका छौँ ती पदाधिकारीले भने। ओलीको प्रस्तावमा प्रधानमन्त्री बनेका प्रचण्डले 3 उप प्रधानमन्त्री र 3 विभागीय मन्त्री लिएर सरकार सञ्चालन गरिरहेको छ। उप प्रधानमन्त्रीको जिम्मेवारी कार्य विभाजन भए पनि अन्य 3 मन्त्रीहरूको जिम्मेवारी भने तोकिएको छैन।
नेकपा एमाले माओवादी केन्द्र राष्ट्रिय स्वतन्त्र पार्टी र अन्य दलहरूले पठाउने संख्याको बारेमा अनियल हुँदा अहिलेसम्म मन्त्री परिषद विस्तार हुन नसकेको हो। तत्काल सरकारमा सहभागी नभएको तर केही दिन अघि सरकारमा जाने निर्णय गरेको राप्रपाले समेत मन्त्री पठाउने भएपछि शक्ति बाँडफाँडमा थप समय लाग्ने भएको छ। बिहिबार प्रधानमन्त्री निवास बालोटारमा प्रधानमन्त्री प्रचण्ड र एमाले अध्यक्ष केपी शर्मा ओलीबीच छलफल त भयो तर उनीहरूको छलफल बिना निष्कर्ष नै उठ्यो। उनीहरू बीच मन्त्री परिषद विस्तार र सभामुखको निर्वाचन लगायतका विषयमा छलफल भए पनि गठबन्धनका अन्य सहयात्रीको व्यवस्थापनमा केन्द्रित हुँदा मन्त्री परिषद विस्तारको विषय पछि धकेलिएको स्रोतले बताएको छ। यसअघि बुधबार साँझ सोही विषयमा छलफल गर्न प्रधानमन्त्री प्रचण्ड एमाले अध्यक्ष ओलीलाई भेट्न बालकोट पुगेका थिए। पृथ्वी जयन्तीलाई छलेर गोर्खा महोत्सवको उद्घाटन गर्न पुगेका प्रचण्ड बुधबार साँझ आफ्नी छोरीसहित त्यहाँ पुगेर प्रदेश एकमा माओवादी सरकारमा सहभागी हुने वातावरण तयार गरेका थिए। प्रदेश एकमा नेकपा एमाले सरकारमा माओवादीका इन्द्र आङ्गोले जान आनाकानी गरेपछि बालकोट पुगेर प्रचण्डले फोन गरेका थिए। प्रदेश एकको सरकार निर्माणमा उनले ओलीलाई सहयोग गरेका थिए। त्यहाँ आज दिउँसो प्रचण्डका ज्वाइँलाई मन्त्रीमा शपथ गराइँदैछ। दर्शमानुभाव त्यसगरी नेपाली काङ्ग्रेसले सभामुख र उपसभामुखको निर्वाचनबारे प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग सम्वाद गर्ने निर्णय गरेको छ। आफ्नै निवास धुमाराहीमा बिहिबार बोलाइएको पदाधिकारी बैठकमा सभापति शेरबहादुर देउवाले प्रचण्डसँग सम्वाद गर्ने प्रस्ताव ल्याएका हुन्। प्रधानमन्त्रीलाई विश्वासको मत दिएपछि नयाँ आधार बन्छ भनिएको थियो। अब कसरी अगाडि बढ्ने भन्ने र प्रचण्डसँग छलफल गर्ने उहाँहरूको प्रस्ताव रह्यो। एक पदाधिकारी भन्छन्, यस्तो प्रस्तावमा कसैको पनि विमति रहेन। प्रधानमन्त्री प्रचण्डसँग सम्वाद गर्नुपर्ने सभापति देउवाको प्रस्तावलाई वरिष्ठ नेता रामचन्द्र पौडेलले थप जोड दिएका छन्। अरू पदाधिकारीको पनि विमति नरहेपछि बैठकले प्रचण्डसँग सम्वाद गर्ने जिम्मा सभापति देउवालाई दिएको छ। सभापति देउवाकै जोडबलमा 26 पुसमा काङ्ग्रेसले प्रधानमन्त्री प्रचण्डलाई विश्वासको मत दिएको हो। पार्टीका दुई महामन्त्री गगन थापा र विश्वप्रकाश शर्मा सहित नेताहरूले फरक मत राखे पनि सभापति देउवाले विश्वासको मत दिने निर्णय गरेका थिए। जबकि पछिल्लो 17-18 महिना काङ्ग्रेस नेतृत्वको गठबन्धनमा रही स्थानीय तह प्रदेश सभा तथा प्रतिनिधि सभाको चुनाव मिलेर लडेका प्रचण्ड 10 पुसमा काङ्ग्रेस गठबन्धन छाडेर एमालेको समर्थनमा प्रधानमन्त्री भएका छन्। एमालेको समर्थनमा 169 सांसदको समर्थन पाएर प्रचण्ड प्रधानमन्त्री नियुक्ति भएपछि काङ्ग्रेस स्वत प्रमुख प्रतिपक्षी दल बन्न पुगेको थियो। तर गठबन्धन बदल्दै प्रचण्ड प्रधानमन्त्री भएपछि स्तब्ध बनेको काङ्ग्रेसभित्र फेरि सम्बन्ध सुधारको प्रयत्न सुरु भएको छ। विशेष गरी काङ्ग्रेस उपसभापति पूर्णबहादुर खड्का सहित नेताहरूले माओवादी केन्द्रसँगको संवादमा दौडधुप बढाएका छन्। काङ्ग्रेसका नेताहरूको गृह कार्यालय माओवादी केन्द्रबाट जनार्दन शर्माको साथ मिलेको छ। नभन्दै 25 पुसमा प्रधानमन्त्री प्रचण्ड आफै देउबा निवास धेम्बा धुम्बा राई पुगे। भोलिपल्टे देउबाले पनि पार्टी कार्य सम्पादन समिति र संसदीय दलबाट विश्वासको मत दिने निर्णय गराएका थिए। दर्शमानुभाव त्यसगरी प्रहरीको पिर्के सलामी खाएपछि विवादमा परेको गृहमन्त्री रवि लामिछानेले कुनै पनि संस्थाको प्रोटोकल भत्काउन आफूले नसकेको बताएका छन्। पछिल्लो समय नेपाल प्रहरीको कार्यक्रममा पिर्के सलामी खाएपछि लामिछाने विवादमा तानिएका हुन्। उनले भने, संस्थाको आफ्नै प्रोटोकल हुन्छ, त्यो म भत्काउन सक्दिनँ। म व्यक्ति ठुलो होइन, आफ्नै प्रोटोकल नभत्काउनुहोस्। मैले भनेकै छु, मलाई केही चाहिँदैन, देखाउनका लागि होइन। नेपाल प्रहरीको जिम्मेवारी आम नागरिकको सुरक्षा दिने भएको बताउँदै नागरिकको सुरक्षामा कुनै पनि कसर बाँकी नराख्न परेलाई उनले निर्देशन दिएका छन्। साथै नेकपा एमाले त्यागेका घनश्याम भूषाल आज नेकपा एकीकृत समाजवादीमा प्रवेश गर्दैछन्। उनी दिउँसो 2 बजे नयाँ बानेश्वर स्थित अर्याल होटलमा आयोजित कार्यक्रममा एकीकृत समाजवादीमा प्रवेश गर्ने भएका हुन्। भूषाललाई पार्टी अध्यक्ष माधव कुमार नेपालले स्वागत गर्ने कार्यक्रम रहेको छ। उनलाई कुन जिम्मेवारी दिने एकीकृत समाजवादीले खुलाएको छैन। भूषाल 4 मङ्सिरको निर्वाचन अघि एमाले छाडेका थिए। उनले रूपन्देही क्षेत्र नम्बर 1 स्वतन्त्र रूपमा चुनावमा प्रतिस्पर्धा गरेका हुन् भने तत्कालीन सत्ता गठबन्धनले समर्थन गरे पनि भूषाल एमाले उम्मेद्वार छविलाल विश्वकर्मासँग पराजित भएका थिए। दर्शमानुभाव त्यसगरी बलात्कारको मुद्दामा पूर्व पक्षको लागि थुनामा रहेका नेपाली क्रिकेट टिमका पूर्व कप्तान सन्दीप लामिछाने आज शुक्रबार जेलमुक्त हुँदैछन्। बिहिबार उच्च अदालत पाटनका न्यायाधीश ध्रुवराज नन्द र रमेश ढकालको संयुक्त उजलासले धरोटीमा
रिहा गर्न आदेश दिएको हो। 20 लाख रुपियाँ धरोटी रकम बुझाएपछि मात्र सन्दीप लामिछाने आज छुट्ने भएका छन्। जिल्ला अदालत काठमाडौँको गत कार्तिक 18 गते काठमाडौँ जिल्ला अदालतमा दुवै पक्षको बहसपछि सन्दीप लामिछानेले थुनामा पठाउन आदेश दिएको थियो, तर उच्चले जिल्ला अदालतको आदेश उल्टाउँदै रिहा गर्न आदेश दिएको हो। जिल्ला अदालत काठमाडौँले पीडित किशोरीको उमेरको लागि अस्पतालबाट जन्म दर्ताको प्रमाणपत्र मगाउन आदेश दिएको थियो। गत कार्तिक 18 गते काठमाडौँ जिल्ला अदालतमा दुवै पक्षको बहसपछि सन्दीप लामिछानेलाई थुनामा पठाउन आदेश दिएको हो। असोज 20 गते परेली त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट लामिछानेलाई नियन्त्रणमा लिएको थियो भने कतार एयरवेजको विमानबाट कतार हुँदै उनी त्रिभुवन विमानस्थल अवतरण भएपछि एयरपोर्टबाटै पक्राउ भएका हुन्। 17 वर्षीय किशोरलाई करेड गरेको उजुरी परेलीमा दर्ता भइसके सानो उमेरमै करियरको उच्चतम बिन्दु चुमिरहेका सन्दीप एकाएक सङ्कटमा पुगेका हुन्। भदौ 5 गते कप्तान लामिछानेले किशोरीलाई बोलाएर होटल लगेर करेड गरेको उजुरीमा उल्लेख गरिएको छ। अदालतको आदेश अनुसार सन्दीप केन्द्रीय कारागार सुन्दारामा छन्। रिहा भएपछि सन्दीपले पीडित किशोरीको बारेमा कुनै टिप्पणी गर्न पाउने छैनन्। विदेश जान र काठमाडौँ उपत्यका छोड्न समेत रोक लगाइएको छ। अदालतले तोकेको शर्त नमाने आदेश तत्काल रद्द हुनेछ र उनी पुनः कारागार चलान हुनेछन्।